is what I'm nickel bunches on day, a KG basin cleaner, Risa, Raguia Nirenus, Cotti Bissi Paravanera. Our first season when it's okay, Ali, Oliki Bissi water, when you our last, the second you that our last one you. Oh, I go and go, we have some sorry, Mazonza. गन्डोको हाल खबर कस्तो छ यहाँ निर हाम्रो बस्तीमा आएर हिन्नु सक्दै छ सक्दै छैन यहाँको वातावरण कस्तो छ एकदमै गरम छ गरम चाहिँ गरम त बेसी नै छ अब म हेर्नु एक दुई दिन घाममा निक्ले भने चाहिँ यो पनि अलिक हामी जस्तै कालो कालो हुन थाल्छ हो यो चाहिँ रुख कटर हो र यहाँ चाहिँ एकदमै बेसी फलिरहेको रहेछ यहाँ तपाईले हेर्न सक्नुहुन्छ Hello everyone, Namaste. Mero YouTube channel ma tapailai swagat cha. Ra jasle mero yo video herirahanu bhayeko cha tapailai mero bata dherai dherai maya cha. Ra aaja chai maile ghar batai vlog start garisakeko chu. Ra aajako din ma kasto kasto huncha ma tapailai yo video marfat dekhaune chu ra yo video last samma hernus hola. Ra yadi tapai mero channel ma naya hununcha bhane mero channel lai subscribe garera sath ma bhayeko notification bell lai pani press garnu nabhulnu hola. Taki ma interesting video haru liera aune chu tapailai hernu paunu hunecha ra aajako video suru garau hai ta. राजु चाहिँ मेरो कजन बहिनीहरु पनि आको रहेछ र उनीहरुको चाहिँ कलेज छुट्टी रहेछ र तपाईले मेरो कजन बहिनीहरुसँग पनि म तपाईलाई इन्ट्रोड्युस गराउँछु हेर्नुस है त र यहाँनिर चाहिँ मेरो कजन बहिनी अलिसा राई मनिका राई उनीहरु चाहिँ मेरो सबै कजन सिस्टरहरु हो बुबुको च्यानललाई सपोर्ट गरिदिनुस् लाइक गरिदिनुस् कमेन्ट शेयर गरिदिनुस् अरु के कति दिन छुट्टी हो कलेज हाम्रो 10 दिन हो त 10 दिन छुट्टी है कलेज है छुट्टी छैन किन हुन्छ Abo CCT join garnu lagi. Eh, okay, kela. Ramro all the best. Ja. Timi aaja kaha kaha aile anta? Aile sathi ko ma gako ni. Sathi ko ma ghumnu gako? Gaon aako bela ghumi rakhnu parcha hai maja auncha. Bala bala ghumnu gako? Ghumi rakhnu parcha. Ra mero bahiniharu chai yahanir college chutti bhayera aile ghar aayeko raecha. Ra dui jana mero cousin sister maile tapailai bhanisakihale ra unharu chai aile par sathiko ma ghumnu jane raecha ra maile tapailai agadiko video ma pani mero gaonharu dekhaechu ra ekdamai sundar cha tei gaonharu herdai unharu sathiko ma gaeko raecha ra bye bye bhanjau sabai jana lai bye bye ra aile chai bhane diuso bhaisakeko cha ra aile chai hami buddhabu ma chai ekchin mathi sarat sathiko ma ghumnu jadai chhau र अहिले चाहिँ हामी अलिक माथिसम्म चाहिँ यहाँ बुद्धभूको गाडी छ र यो गाडीमा हामी जान्छौँ र यो चाहिँ यो गाडी चाहिँ दाजुले लिएर जानु हुँदो रहेछ राबुङ र त्यहाँदेखि चाहिँ फेरि फर्किँदा चाहिँ हामी हिँड्दै हिँड्दै आउनेछौँ यहाँ चाहिँ छ हाम्रो बुद्धभूको गाडी र बुद्धभू चाहिँ यहाँ हुनुहुन्छ यहाँ हाम्रो भलिबल प्लेयर्स तर अस्ति हारेको छ अस्तिको म्याचमा होइन भाइ यहाँ चाहिँ हाम्रो हुनुहुन्छ राजकुमार बुबु र अब चाहिँ हामी जाँदैछौँ यो गाडीमा र यो गाडी चाहिँ बुबुले लिएर बजार जानु हुँदो रहेछ र फर्किँदा चाहिँ हामी हिँड्दै हिँड्दै घुम्नेछौँ र तपाईँलाई आजको भ्यूहरू देखाउनेछु दृश्यहरू देखाउनेछु है त र अगाडिको ब्लगमा पनि तपाईँहरूले एकदमै बेसी माया दिइरहनु भएको छ र त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई र मेरो युट्युब च्यानलमा 2K पुग्न आँटिसकेको छ र हामी एकदमै छिटो छिटो हाम्रो युट्युब फ्यामिली ग्रो गरौँ र सबैजनाले सपोर्ट गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई सेयर गरिदिनुहोस् होला है त र अब चाहिँ हामी यो गाडीमा जान आँटिरहेको छौँ बुबु बाइ बाइ धन्यवाद हामी चाहिँ निस्किसक्यौँ गाडीबाट र बुबु चाहिँ यहाँनिर जानुभयो र अब हामी चाहिँ जाँदैछौँ शरदको घरतर्फ यहाँबाट र मकैहरू चाहिँ एकदमै यहाँनिर सुकिसक्दो रहेछ र जग्गा जग्गामा चाहिँ अब चाहिँ हरियो बाँचेको छ ला फोन गएछ बुद्ध ए कल गर्नु त र मेरो चाहिँ फोन गाडीमै छोडिपठाएछु र फेरि बुबुलाई फोन गरेर म फोन ल्याउनुको लागि बोलाएको छौँ र बुबु चाहिँ फेरि फर्केर आउनुहुँदैछ खासमा चाहिँ मैले यहाँ गोजीमा गएको थिएँ कि त्यो बस्दाखेरि झऱ्यो होला हौ मैले किनभने बाहिर त राखेको थिइनँ नि त गोजीबाटै चिप्लेर झरेछ र राजकुमार बुबु चाहिँ फेरि गाडी फर्काएर यहाँनिर आइपुग्न हाँड्नु भयो र यहाँनिर हेर्नु सक्नुहुन्छ बुबु चाहिँ फेरि फर्काएर आउनु भयो राबङबाट यति छिटो फर्किनु भएको मैले बिर्सेछु नि त झारिरहेछ ल धन्यवाद र मैले मेरो फोन पाएँ फाइनल्ली र अब चाहिँ हामी जाँदैछौँ शरदकोमा र म चाहिँ शरदलाई कल गर्नु पऱ्यो भनेर चाहिँ फोन चेक गरेको त फोनै छैन रहेछ त्यहाँदेखि चाहिँ फेरि हतार हतार बुबुकोबाट फोन कल गरेर चाहिँ त्यहाँदेखि फोन ल्याउनु लाग्यो बुबुलाई र यो प्रायः तपाईँहरूले यो चिन्नुहुन्छ होला र जो जसले चिन्नु हुँदैन यो चाहिँ रुख कटर हो र यहाँ चाहिँ एकदमै बेसी फलिरहेको रहेछ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यसको चाहिँ सब्जी खानु पनि दामी हुन्छ र यो पकाएर यसको दाना खानु पनि दामी हुन्छ है
शरदहरूकोमा चाहिँ हामी निस्केको थियो, तर शरद यहाँ छैन रहेछ, तल घरमा छु भन्दै थियो र अब हामी त्यतै हुँदै जान्छौँ। ल हाम्रो शरद चाहिँ फाइनल नै यहाँनिर रहेछ, घरमा चाहिँ छैन हो मान्छे। हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। तिमीलाई हामी घरमा खोज्दै गएको थियौ नि, छैनौ तिमी र यहाँ चाहिँ हाम्रो शरद यता हुनुहुन्छ, साइराम नाना यहाँ हाम्रो नाना हुनुहुन्छ। खोइ देविका नाना चाहिँ कानमा ठेरी लाएछ नि त, के गफ गरिबस्यो अन्त। यहाँ चाहिँ अब अहिले हामी कमल बुवाको घरमा आइपुगिसकेछ, हाम्रो शरद चाहिँ यहाँनिर रहेछ र अहिले चाहिँ हामी त्यहाँ बुबुहरूकोबाट हिँडिसक्यौँ र गफहरू निकै लामो गऱ्यौँ, चियासा खायौँ र अहिले चाहिँ हामी फेरि घरतर्फ जाँदैछौँ र हामी चाहिँ जुन चाहिँ अस्ति मैले देखाएको थिएँ हाम्रो गाउँको स्कुलको छेउमा आइपुगिसकेको छ र घुम्दै आयौँ। आउँदाखेरि चाहिँ फेरि मैले तपाईँहरूलाई एक झलक यो स्कुललाई देखाएँ, जुन चाहिँ मैले अस्ति अलरेडी तपाईँलाई अगाडिको ब्लगमा देखाइसकेको थिएँ र यो जग्गाबाट चाहिँ नानीहरू उता लड्नु सक्छ भनेर चाहिँ यहाँनिर यसरी मजाले बाँसले बारेको रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र यो चाहिँ हाम्रो मन्दिरबाट लगाएको डस्टबिन यहाँनिर रहेछ, बस्छौँ भाइ, कोही बेला कामै त पर्दैन, फेरि हतार हुन्छ आयो गयो होइन, सधैँ घुम्नु मिल्दैन नि। र यहाँनिर चाहिँ अदुवाको खेतीहरू पनि लगाएको रहेछ, यहाँनिर डल्ले खोर्सानीको खेती पनि लगाएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँ उता जाने कि यताबाट जाने, उता उतै जाने। र यो चाहिँ हो हाम्रो गाउँको दोकान र यहाँबाट मैले अस्ति रामायण किनेर लगेको थिएँ यहीँबाट, र मैले चाहिँ खानु सकेन, तपाईँले देखिहाल्नु भयो। र हाम्रो दोकानको यहाँनिर मालिक चाहिँ यहाँ हुनुहुन्छ, हेलो भन्नुहोस् नाना साउनी। र मेरो बिहानको बहिनी चाहिँ यहाँ रहेछ अगाडि, जुन चाहिँ इन्ट्रोमा देख्नु भएको थियो, हाम्रो लोकेश भाइ पनि अलिक अगाडि आऊ त, लोकेश भाइ देखेन तिमीलाई। र हाम्रो लोकेश भाइ हो, चाहिँ गिटारिस्ट पनि हो, छुट्टी छ भाइ अहिले, ल हेलो भनिदेऊ न। धन्यवाद। ए सबैको मोमो मोमो चाहिँ मलाई पनि लैदेऊ ल। यहाँ चाहिँ अहिले बुबुले एप्पी किन्नुहुँदैछ, दोकान कस्तो चल्दैछ हौ नाना? एकदमै राम्रो। हेलो, तिम्रो नाम के हो भन्नु? सामिक। कुन क्लासमा पढ्छ भन्थ्यो? सामिक। कुकु होला हौ? कुकु। कुन क्लासमा पढ्छ भन्थ्यो अरे? एलकेजी। एलकेजी भनेको चाहिँ कति केजी हो? एकाडमी। भित्र लाउँदो रहेछ उसले त, एकाडमी मात्रै भन्दैछ। कुन चाहिँ अरे भाइ फेरि भन्नु त? एकाडमी। एकाडमी हुन्छ, छिप्छौ खाइदिन्छ ऊ। बाई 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 बाई। खोइ थ्याङ्क्यु पनि भनेन। र अहिले चाहिँ बुद्ध बाबु पनि घर जानुभयो, हामी पनि यहाँ दोकानबाट हिँड्यौँ र यहाँनिर बहिनी र म चाहिँ अब घर जाँदैछ। यो यसको र मेरो घर चाहिँ त्यहीँ त्यहीँ नजिक नजिकमा हो र अहिले चाहिँ अब हामी जाँदैछ। यिनीहरूको चाहिँ आज मोमो पार्टी रहेछ र मैले पनि भरे एक प्लेट दुई प्लेट चाहिँ मगाइरहेको छु, ल्याइदिन्छ कि ल्याइदिँदैन हेरौँ, ल्यायो भने चाहिँ खाइन्छ, ल्याइदिन्छस् कि ल्याइदिँदैनस्? अन्त तपाईँ मन पराउँदैन रहेछ, अब दुई तिनवटा, दुई तिनवटा होइन कि पन्ध्र बिसवटा जस्तो ल्याइदिएन ल, हेर्छु ल। भोलि चाहिँ बस्छु, पर्सि तपाईँहरूकोमा बस्छु, के दिन मलाई स्पेसल डिनरमा? स्पेसल डिनरमा, स्पेसल डिनरमा गुन्द्रुक छ सुप, त्यहाँदेखि फ्राई गर्नुपर्छ फर्सी, गुन्द्रुक र फर्सीको कम्बिनेसन कस्तो हुन्छ होला अब यो गान्तोक, गान्तोक बस्ने मान्छे, गान्तोक बस्ने मान्छेलाई चाहिँ अब गुन्द्रुक र फर्सीको कम्बिनेसन खुवाउनुपर्छ है त, एकदम दामी हुन्छ। अन्त कस्तो छ अब उता गान्तोक, मजा आउँदैछ? तेरो तँ पढ्दै गरेको ल है, त कति कुन चाहिँ इयर पुग्यो? सेकेन्ड इयर। अब सेकेन्ड इयर टोटल कोर्स चाहिँ कति? आमामा 5 इयर्सको हुन्छ सेकेन्ड भनेपछि 3, 1, 4 चार सकिहाल्छ ए, सकिहाल्छ सकिहाल्छ सकिहाल्छ। र अब चाहिँ म घरकै छेउमा आइपुगिसक्यो, तैँले सकिहाल्छस् कलेज
छिटो एकदम तिन वर्ष मात्रै रहेछ सकिहाल्ने रहेछ राम्रोसँग पढ्नु गान्तोकको हालखबर कस्तो छ यहाँनिर हाम्रो बस्तीमा आएर हिँड्नु सक्दैछ सक्दै छैन यहाँको वातावरणहरू कस्तो छ एकदमै गरम छ गरम त बेसी नै छ अब एक दुई दिन घाममा निक्ल्यो भने चाहिँ यो पनि अलिक हामी जस्तै कालो कालो हुन थाल्छ हो यहीँबाट जाने ल ए सरहरू आएको रहेछ ल बाई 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 सरहरू आएको हो तँ निस्किरहेछस् ल बाई बाई मोमो ल्याइदिन्छस् ल बाई ल ल ल डिकी नाना सिएल सरहरू आइपुगिसक्नु भएको रहेछ र मलाई चाहिँ यादै थिएन र मै पार्न भएको उँभोबाट ल्याउनु भएको ल कता गयो ल यहाँ चाहिँ हाम्रो सर मै पारिन्छ घिउ खाइन्छ र हाम्रो सिएल सर आइपुगिसक्नु भएको रहेछ यहाँ चाहिँ माथिबाट दही जमाएर ल्याएको चाहिँ तपाईँ अब हाम्रोमा यहाँ आएर मै पार्न भएको ए ल गुड ल हाम्रो सहित बु यहाँ हुनुहुन्छ ए म चाहिँ सरप्राइज भएँ किन उसले भने कि तिम्रो दादाले भने कि तिमी बजार गयो भनेर र यहाँ चाहिँ हाम्रोमा चाहिँ नानाहरू आउनु भएको रहेछ मलाई चाहिँ यादै थिएन र देखेर चाहिँ म चाहिँ सरप्राइज भए र हेलो भनिदिनुहोस् हेलो कति बेला आउनु भएको हामी भर्खर भर्खरै आएको तिमीलाई याद आएर हिजोको ब्लगमा साह्रै माया लाग्यो कि रिएक्सन कस्तो खतरा आयो है रिएक्सन खतरा मिठी माई गर्नु नि हो ए लु भाइ बोजु नमस्ते मकै खानुपर्छ मकै मम्मीले के काम गर्नुभएछ दिनभरि भन्नुहोस् वेट भाइ र यहाँ चाहिँ हाम्रो सरले अब मै पार्नु हाँट्नु भएको रहेछ र यहाँ चाहिँ सरले घरमै जमाउनु भएको यो दहीलाई यहाँ लिएर अब मै पार्न हाँट्नु भएको छ अन्त यो त पुरै दही जस्तो देख्दैछ त सर दही होइन घिउ जस्तो ए दही जस्तो घिउ जस्तो देखिरहेको छ त यो त क्रिमको हो यो चाहिँ राखेर राखेर यस्तो हुन्छ र नानाहरू आउनु भएको बेलामा यो चाहिँ मकै काट्न हाँटिरहेको र यो अहिले भिडियो चाहिँ मम्मीले गरिदिनु हुँदैछ र यो मकै चाहिँ म काट्छु ल भनेर चाहिँ यहाँनिर काट्न हाँटेको अब यो र यो है मम्मी यतिमा काट्दैनौ तार चट्टै पारी बनाउँछ होला एउटा यो भयो हो र अब चाहिँ यहाँ म अर्को काट्न हाँटिरहेको छु ल यसरी मकै काट्यो अब यसलाई यो चाहिँ यसरी लुच्नुपर्छ त्यहाँदेखि चाहिँ मजाले पोलेर खानुपर्छ यहाँ चाहिँ हाम्रो सरले यहाँनिर मजाले घिउ निकालिसक्नु भएको छ यहाँ चाहिँ आधी केजीमा पनि बेसी छ र यहाँ चाहिँ फेरि अर्को त्यति नै भान्छ र यसबाट पनि निक्ल्यो भने चाहिँ झन्डै एक केजी बेसी निक्लिने रहेछ र घिउ यहाँनिर हेर्नुहोस् कति बेसी पाऱ्यो भनेर सर तपाईँले घिउ दामी पार्नुहुँदो रहेछ है र अब यो अर्को भान पनि यहाँनिर पार्न हाल्नु भएको छ र अर्को भानमा पनि यति नै निक्ल्यो भने चाहिँ एक केजी बेसी हुने रहेछ यो घिउ चाहिँ अब फर्स्ट सेसन मैले सकिहालेँ अलिकति बेसी भएर अनि यो अब लास्ट सेकेन्ड अथवा लास्ट पनि हो र आजको भ्लगमा मैले तपाईँलाई यति नै देखाउन सकेँ र तपाईँलाई आजको भ्लग कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथमा भएको नोटिफिकेसन बेललाई प्रेस गर्न नभुल्नु होला र आजलाई यति नै बाई बाई लभ यु अल